अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ विश्वको आर्थिक वृद्धि दर दुई हजार तेइसमा शून्य दशमलव पाँच प्रतिशतले घट्ने अनुमान गरेको छ सन् दुई हजार तेइसमा कुन देशको आर्थिक वृद्धि दर अनुमान कति अमेरिकाको आर्थिक वृद्धि दर दुई दशमलव एक प्रतिशत युरो क्षेत्रको आर्थिक वृद्धि दर शून्य दशमलव सात प्रतिशत जापानको आर्थिक वृद्धि दर दुई प्रतिशत बेलायतको आर्थिक वृद्धि दर शून्य दशमलव पाँच प्रतिशत मेक्सिको आर्थिक वृद्धि दर तिन दशमलव दुई प्रतिशत चीनको आर्थिक वृद्धि दर पाँच प्रतिशत भारतको आर्थिक वृद्धि दर छ दशमलव तिन प्रतिशत अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार जर्मनीको अर्थतन्त्र भने धराशयतर्फ उन्मुख छ जर्मनीमा आर्थिक वृद्धि दर शून्य दशमलव पाँच प्रतिशतले खुम्चने अनुमान छ मंगलबार अक्टोबर महिनाको प्रतिवेदन सार्वजनिक गर्दै आइएमएफले अपेक्षा गरे अनुसार आर्थिक गतिविधि बढ्न नसकेकाले आर्थिक वृद्धिको लक्ष्य घटाउनु परेको जनाएको हो तत्कालै आर्थिक गतिविधिमा सुधार हुने अवस्था नदेखिएकाले नीति निर्माताहरूले जिम्मेवार भएर निर्णय गर्नुपर्ने अवस्था रहेको कोषको भनाइ छ आइएमएफ ले महँगी नियन्त्रण गर्न प्राय देशहरूले कसिलो मौद्रिक नीति लिएको अवस्थामा विभिन्न युद्धहरूले समेत आर्थिक वृद्धिलाई नकारात्मक असर गरेको जनाएको छ यता प्यालेस्टाइन र इजरायल बीच गाजामा भएको युद्धले इन्धनको मूल्य विश्व अर्थतन्त्रका लागि चुनौतीपूर्ण बन्ने देखिन्छ आर्थिक सल्लाहकार गौरिन्सका अनुसार दस प्रतिशतसम्म मूल्य बढ्यो भने विश्वको आर्थिक वृद्धि शून्य दशमलव चार प्रतिशतसम्मले घट्ने अनुसन्धान विभागको प्रारम्भिक निष्कर्ष छ सन् दुई हजार तेइसमा विकसित राष्ट्रको अर्थतन्त्र एक दशमल पाँच प्रतिशत र उदयमान राष्ट्रको अर्थतन्त्र चार प्रतिशतले बढ्ने कोषले नयाँ अनुमान सार्वजनिक गरेको छ गत अप्रेलमा कोषले सन् दुई हजार तेइसमा विकसित राष्ट्रको अर्थतन्त्र दुई दशमलव छ प्रतिशत र उदयमान राष्ट्रको अर्थतन्त्र चार दशमलव एक प्रतिशतले वृद्धि हुने अनुमान गरेको थियो कोषले सन् दुई हजार तेइसमा महँगी छ दशमलव नौ प्रतिशतले गरेको छ महँगी नियन्त्रणमा नआउदासम्म लचिलो मौद्रिक नीति लिन नहुने को सुझाव छ सन् बाइसमा युक्रेन संघको युद्धले अर्थतन्त्र दु सन् दुई हजार तेइसमा दुई दशमलव दुई प्रतिशतले बढ्ने प्रक्षेपण गरिएको छ आइएमएफले सन् दुई हजार चौबिसमा पनि विश्वको आर्थिक वृद्धि घटेर दुई दशमलव नौ प्रतिशतमा सीमित हुने अनुमान गरेको छ टेलिभिजन लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट